आज मसित चाहिँ Redmi 9 Pro को चाहिँ मसित एउटा ब्याक प्यानल फुटेको मोबाइल चाहिँ यसको चाहिँ म ब्याक प्यानल फेरेर देखाउन जाँदैछु तपाईहरुलाई। टेन्सन हुन्छ मैले यहाँ देखाइरहेको छु मसित एउटा ब्याक प्यानल छ यो चाहिँ म चेन्ज गरेर देखाउने छु तपाईहरुलाई। यहाँ टेन्सन हुन्छ म यसलाई चाहिँ फर्स्ट अफ अल यसको म ब्याक प्यानल खोलेर देखाउने छु। सुरुमा चाहिँ हामीले साथीहरु यहाँनिरबाट बिस्तारै खोल्नु पर्ने हुन्छ। टेन्सन हुन्छ म यहाँनिर खोल्न जाँदैछु। यहाँनिर बिस्तारै तपाईले केही धारिलो कुराले यसो केहीले नङसङ छिराएर तपाईले खोल्न सक्नुहुन्छ। मैले यहाँनिर एउटा प्लास्टिकको कार्डले खोल्दैछु। यहाँ टेन्सन हुन्छ म बिस्तारै खोल्न चाहिँ यो फेरि फुटेको छ फेरि फुट्न सक्छ त्यसैले होस गरेर खोल्नु पर्छ। यहाँनिर बिस्तारै यो छिर्न बिस्तारै खोलेर बिस्तारै छिर्नु हुन्छ। टेन्सन हुन्छ म खोल्दैछु। यहाँनिर एकैछिन यहाँ प्रोसेस हुन्छ एकछिन टाइम लाग्ने छ टेन्सन हुन्छ। जति एकछिन यो खोलिरहने क्रममा तपाईले चाहिँ यो भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला र शेयर पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्स्क्राइब शेयर गरिदिनु होला ताकि आउने दिनहरुमा यस्तै भिडियोहरु ल्याउने छु। साथीहरु टेन्सन हुन्छ मैले खोलिसकेको छु। यहाँ खोलेर यसलाई सफा गर्नुपर्ने हुन्छ। म यहाँ सफा गर्दै छु। यहाँ सबै यसको ग्लुहरु निकाल्ने छु र टेन्सन हुन्छ म यसलाई यहाँ राख्ने छु र म नयाँ चाहिँ यहाँनिर टाँस्ने छु। यहाँ टाँसेर म देखाउने छु। टेन्सन हुन्छ इजिली चाहिँ तपाईले कुनै पनि Redmi मोबाइलको चाहिँ ब्याक प्यानल चेन्ज गर्न सक्नुहुन्छ। मैले इजिली चाहिँ यसको ब्याक प्यानल फेर्न लागिसकेको छु। टेन्सन हुन्छ यहाँनिर म यसलाई टाँसेर तपाईको अगाडि रेडी गरेर देखाउने छु। ध्यान दिएर हेर्नु होला। म यसको प्लास्टिक उकाउने छु। अनि टेन्सन हुन्छ यो प्लास्टिक चाहिँ उकाएर म यहाँ टाँस्ने छु। एकैछिन टाइम लाग्ने छ। यहाँ टेन्सन हुन्छ यसो किन एकैछिन मैले अलिकति फोरेर चाहिँ यसलाई चाहिँ यसलाई टेन्सन हुन्छ म टाँस्दै छु। यसरी चाहिँ तपाईले कुनै पनि Redmi मोबाइलको ब्याक प्यानल चाहिँ इजिली चाहिँ फेर्न सक्नुहुन्छ। साथीहरु यदि तपाईको मोबाइल नि फुटेको छ र यदि तपाईलाई मोबाइल पसल पाएकमा छैन भने यसरी आफैले घरमा पनि फेर्न सक्नुहुन्छ। यसलाई ध्यान दिएर यो भिडियोलाई हेर्नु होला। यदि स्किप गरेर फास्ट गरेर हेर्नु भने तपाईले सक्नुहुन्न। घरमा चाहिँ फेरि सकेसम्म ट्राई नगर्नुस् किनकि मोबाइलमा अरु प्रब्लम आउन सक्छ। यसले चाहिँ म यसलाई चाहिँ यो चाहिँ रबरले बान्नु कारण चाहिँ तपाईलाई म भन्ने छु किनकि यो चाहिँ सबैतिर चाहिँ टाँस्योस् भनेर मैले यो बानेको हो। यसले चाहिँ सबै चाहिँ टाँस्यो टेन्सन हुन्छ मैले टाँसिसकेको छु। यसरी चाहिँ इजिली टेन्सन हुन्छ मैले फिट गरे चाहिँ ब्याक प्यानल यसको Redmi को। अनि टेन्सन छ फुटेको यो छ यो फुटेको मैले यसलाई चेन्ज गरे। यसरी चाहिँ तपाईले इजिली चाहिँ चेन्ज गर्न सक्नुहुन्छ कुनै पनि Redmi मोबाइलको ब्याक प्यानल चाहिँ। साथीहरु यदि भिडियोमा नयाँ हुन्छ भने